दर्शकबिन नमस्कार। राप्ती तर्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा गई सरकारी कार्यालयहरूमा जाने र सरकारी कार्यालयहरूको गतिविधिको बारेमा तपाईहरूलाई प्रश्न पार्ने प्रयासमा जुटिरहेका छौँ। यसै सिलसिलामा आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 1 मा आइपुगेका छौँ र हामीसँग कुराकानीको निमित्त यसै वडाका वडाध्यक्ष राममणि पाण्डे हामी समक्ष हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। झन्डै आफ्नो 5 वर्षीय कार्यावधि पुरा गर्ने अन्तिम चरणतिर हुनुहुन्छ। समग्रमा यहाँको काम कस्तो रह्यो? समग्रमा काम सरहरू भन्दाखेरि आम नागरिक भन्दाखेरि सफलता रह्यो भन्ने मूल्याङ्कन छ मेरो। जति काम गरियो त्यो सफल रह्यो, यो कार्यकाल सफल भएको महसुस गरेको छु र जनताहरूले पनि त्यो किसिमको महसुस गर्नु। निर्वाचनमा आउनुभन्दा अगाडि जनता सामु जुन एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो होला अथवा एउटा कल्पना पनि थियो होला, सबै कामै पुरै गर्न सक्नुभयो अथवा कुनै अप्ठ्याराहरूले कामलाई अलिकति अपूर्णता दिए जस्तो लाग्छ? खास गरेर के भन्दाखेरि निर्वाचन हुनुभन्दा अगाडि मैले सोचेका 3टा कुराहरू, 3टा आधारहरू, एउटा यो वडा पर्यटनको विकास गर्ने सन्दर्भ, दोस्रो यातायात बाटो नपुगेको भौगोलिक विविधताले गर्दा यहाँ 3टा पहाड भएको वडा छ, त्यो वडाभित्र हरेक नागरिकको यातायातमा तपाईँको पहुँच पुर्याउनलाई बाटोको व्यवस्था मिलाउने कुरा। दोस्रो भनेको यहाँ धेरै जनताहरू खानेपानी खाली खोलाको त्यस्तै अस्वस्थ पानी खाने गरेकोमा स्वच्छ तपाईँको खानेपानीको व्यवस्था मिलाउने कुरा। यी 3टा कुराहरूलाई मैले मेन फोकस गरेका थिएँ, त्यो किसिमको प्लान बनाएको थिएँ। त्यही अनुसार हामी अहिले घोराई उपमहानगरपालिकाको 1 नम्बर वडालाई 2074 सालबाट यो 78मा आउँदाखेरि हेऱ्यौँ भने हामी पर्यटनको विकास पनि गरेका छौँ। त्योमध्ये ताल तलैयाहरू, मन्दिरहरू, त्यसको व्यवस्थापन गर्ने, त्यहाँभित्र मलाई लाग्छ घोराई उपमहानगर 1 मा साप्ताहिक रूपमै दैनिकी यहाँ तपाईँको बाहिरबाट मान्छेहरू 20 देखि 100 जनासम्म तपाईँको यहाँको तपाईँको चाहिँ नि हाम्रो टुरिज्म विकासभित्र हेर्ने घुम्ने गर्न आएको मैले भेटाउँछु भने। दोस्रो भनेको यहाँ लगभग 500 घरधुरी जनताहरू डोकोमा बिरामी बोक्ने अवस्था थियो। त्यहाँ हामीले करोडौँ लगानी गरेर अहिले मोटर बाटोको व्यवस्था मिलाएका छौँ। हिजो बोरामा बोक्ने कन्डोमा तपाईँको भारी बोक्ने मान्छेहरू अहिले ट्र्याक्टरमा, गाडीमा तपाईँको सरसामान बोकेर जाने हुनुभएको छ भने बिरामी मान्छेहरू जो डोकोम बोकेर हिँड्ने अवस्था थियो त्यहाँ एम्बुलेन्स जाने, गाडी जाने, त्यो सम्मको व्यवस्था भएको छ। तेस्रो भनेको हामी स्वच्छ खानेपानी दिनको लागि यहाँ भएको 1500 घरधुरीमध्ये लगभग 1300 घरधुरीभित्र हामी घर घर पानीको धारा उपलब्ध गराउन पनि सफल भएको छौँ। त्यसले गर्दाखेरि हामीले सोचेको भन्दा अझ तपाईँको शिक्षा क्षेत्रको विकासमा कतिपय विद्यालयहरूमा भवन थिएनन्, भवनको निर्माण गर्ने काम भएको छ भने विद्यालयमा दरबन्दी थिएनन्, दरबन्दीको व्यवस्था गर्ने काम भएको छ। विद्यार्थीको सङ्ख्या कम थियो, त्यसको वृद्धि गर्ने काम भएको छ। यस्ता कामहरू हामीले यो पिरियडभित्र त्यो अगाडि जुन सोचका साथमा अगाडि बढ्दै थियो त्यो सोच अनुसारको काम भएको मैले महसुस गरेको छु। र यहाँको नागरिकहरू मसँग सरहरूले अन्तर्वार्ता लिँदै गर्दाखेरि घोराई 1 का तपाईँको नागरिकलाई भेटेर सोद्धा पनि यसको उत्तर उहाँहरूले दिनुहुन्छ। तपाईँहरूले घोराई उपमहानगरको 1 लाई हेर्नुभयो भने हामी 3-3टा त जलाशय मात्रै निर्माण गरेका छौँ, जहाँ घोराई उपमहानगरको 90% भूभाग भनेको सिँचाइ नै हुन्न थियो, 10% भूभाग मात्रै सिँचाइ हुन्थ्यो। हामी बर्खे पानी सङ्कलन गरेर सिँचाइ सुविधा उपलब्ध गराउने सम्मको सफलता हासिल गरेका छौँ। त्यसले गर्दाखेरि यो कार्यकालभित्र धेरै सफलता हासिल भएको मैले महसुस गरेको छु र आफूले सोचेको कुराहरू पुरा भएको महसुस गरेको छु। वडाध्यक्षज्यू पर्यटन विकासको कुरा उठाउनुभयो। खास गरेर यहाँका पर्यटन क्षेत्रहरू, त्यस्तो पर्यटन आकर्षित गर्ने केन्द्रहरू के छन् अहिले? हामीसँग खास गरेर के भन्दाखेरि 3टा तपाईँको चाहिँ नि ताल तलैयाहरू छन्, जसलाई एउटा
दुईटा ताल भनेको प्राकृतिक ताल छन् जुन चरिङे द भोटे द त्यसपछि हामीले नै आफै निर्माण मतलब त्यहाँ फेरि आफै प्लान बनाएर बनाएको चेपे ताल यी तीनटा तालहरू छन् त्यो तालभित्र हामी तपाईँको चाहिँ नि के भन्दाखेरि डुङ्गाको प्रयोग गरेर सयर गर्ने घुम्नेदेखि लिएर दोस्रो तपाईँको दुईटा तालहरू अलग अलग ठाउँमा भएको ती तालहरूलाई सिँढीको माध्यमबाट जोडिदिएर त्यहाँ तपाईँको जाने घुम्ने अहिलेको सन्दर्भमा टिकटक बनाउने फोटाहरू खिच्ने त्यो किसिमको छ भने ती तालहरू फेरि तपाईँको एकदम सौन्दर्य ठुला ठुला घनघोर वन जङ्गलको बिचमा छन् लगभग दुईटैको क्षेत्रफल 7-7 बिघाको क्षेत्रफलभित्र छन् तिनीहरू त्यसलाई तपाईँको के भन्दाखेरि हामीले जलाशयको रूपमा त्यसलाई व्यवस्थापन गर्ने र बर्खाको पानी एउटा ताल चरिङे द भन्नेमा बर्खाको पनि पानी सङ्कलन गर्ने त्यस्ता तपाईँको बर्खे पानीहरूलाई पनि त्यो तालभित्र प्रयोग गर्ने गर्दाखेरि अहिले के भयो भन्दाखेरि अहिले मान्छेहरू आकर्षण भनेको यस्ता जुन चिज छन् जो घुम्छन् फिर्छन् र उनीहरूले समयभित्र तपाईँको डुल्नको लागि जुन मनोरञ्जनका हिसाबले तपाईँको चाहिने ल्याएको अवस्थाले गर्दाखेरि यहाँ मान्छेहरूको आकर्षण भएको छ तिनी चिज भने घोराई उपमहानगर 1 नम्बर वडाका हुन् खास गरेर घुम्न आउने मान्छे जिल्लाभित्रका अथवा बाहिरका पनि हुनुहुन्छ अहिले केही बाहिरका हुनुहुन्छ घोराईमा आयो भने सूचना पाएको हामी खास गरेर के भन्दाखेरि त्यसको व्यवस्थापन को पक्षभित्र लागिरहेको अवस्था बेला त्यसको सूचना प्रवाह केही जानकारी पाएपछि बाहिर जिल्ला बाहिर मैले इलामका त्यसपछि पाल्पाका अनि नवलपरासीका यता महेन्द्रनगरका यस्ता जिल्लाका मान्छेहरू पनि मैले भेटाएँ र नजिकको तपाईँको के भन्दाखेरि दाङभित्रका धेरै अधिकांश आउने गर्नुहुन्छ यो त भयो एउटा पर्यटनको कुरा खास गरेर पछिल्लो चरणमा एउटा महिला सशक्तिकरणको कुरा आउँछ बाल मैत्रीका कुराहरू आउँछ ज्येष्ठ नागरिकका सम्मान अथवा सुरक्षाका कुराहरू आउँछ त्यसै गरेर एउटा गरिब निमुखाहरूको रोजगारको कुरा आउँछ यी पाटाहरूलाई कसरी सम्बोधन गर्नुभयो हामीले के भन्दाखेरि विशेष गरेर हाम्रो वडामा बाल मैत्री वडाको घोषणाको लागि तयारी छ हामी हाम्रो वडाभित्र 20वटा टोल विकास संस्था त्योभित्र आबद्ध बालबालिकाहरूलाई बाल क्लब बनाएर 3 वर्ष भइसक्यो उनीहरूलाई तपाईँको विभिन्न एक्टिभिटीहरू गराउने काम भएको छ र उनीहरू क्रियाशील छन् यस्तो तपाईँ के कतिसम्म नि बुझ्नुहोस् भन्दाखेरि कतिसम्म यहाँको बालबालिकाको विकास भएछ भन्ने कुरा सरहरूले पनि र तनाम यो मिडिया सुन्नेहरूले यहाँको विकास भन्दाखेरि दुईटा बालबालिकाहरूले तपाईँको चाहिने बाल अवस्थामा उनीहरूले विवाह गर्ने उमेर नपुग्दै विवाह गर्दाखेरि तिनै बालबालिकाले फेरि पुलिस बोलाएर तपाईँको चाहिने अलग अलग गरिदिएको उदाहरण पनि हामीसँग छ त्यसले गर्दाखेरि बाल विकास धेरै भएको छ र महिला सशक्तिकरणभित्र यहाँको अधिकांश तपाईँको चाहिने जनताहरू जो धेरै शिक्षित हुनुहुन्न उहाँहरूलाई के गर्ने काम भएको छ भन्दाखेरि मानवीय विकासको पाटोभित्र हामीले धेरै क्लासहरू प्रशिक्षणहरू तपाईँको उहाँहरूको आनी बानी पेसा व्यवसाय देखि लिएर उहाँहरूले खाइरहेको खानेका कुराहरूदेखि लिएर उहाँहरूको रहन सहन र उहाँहरूभित्र हुनुपर्ने जुन मानवीय विकास हो त्यो क्रमले गर्दाखेरि अहिले धेरै मैले के भेट्छु भन्दाखेरि सरसफाइका कुराहरूलाई मध्यनजर गरेको देख्छु र दोस्रो भनेको के भने त्यहाँबाट आय आर्जन पेसा व्यवसायमा आबद्ध भएको सिजनल खेतीहरू गर्ने अफ सिजनल खेतीहरू गर्ने र तपाईँ के भन्दाखेरि कृषि क्षेत्रमा अलि आकर्षण भएको आय आर्जन भयो भने नै मात्रै तपाईँको मान्छेको तपाईँको चाहिने एउटा स्रोतको विकास हुने हो उनीहरूको आर्थिक घर धन्दाको व्यवस्थापन हुने हो त्यो प्रति पनि हामीले एकदम युद्ध स्तरमा जनताहरूलाई गोलबन्द गर्ने र क्लास दिने र विभिन्न तरिकाले तपाईँको चाहिने मोबिलाइज गर्ने काम गर्यो मैले हजुरलाई विगततिर डोराउन चाहेँ सामाजिक सेवा गर्ने विभिन्न पाटाहरू हुन्छन् विभिन्न माध्यम हुन्छन् अगाडि हजुरको यो निर्वाचित हुनुभन्दा जनप्रतिनिधि हुनुभन्दाको अगाडिको एउटा जीवन र यो क्षेत्रलाई रोज्नको कारण के हो खास गरेर के भन्दाखेरि मैले 2045 सालमा तपाईँको चाहिने क्याम्पस लाइफमा तपाईँको महेन्द्र बहुमुखी क्याम्पसमा पढ्न गएँ त्यहाँ गइसकिसकेपछि अब यो दलीय राजनीति तपाईँको चाहिने त्यहाँभित्रको गतिविधि हरेक कुराहरू बुझिसकिसकेपछि मलाई तपाईँको त्यहाँभित्र एउटा दलमा बस्न बाध्य हुन्थ्यो मतलब त्यहाँ साथीहरूको सतसङ्गतभित्र त्यहाँभित्रको छलफलभित्र म त्यो पार्टीमा लागिसकेपछि
पछि म पढ्दै गएँ। म ब्याचलर गरिसकिसकेपछि यहाँ के भयो भन्दाखेरि 2054 सालमा आउने बेला म यो गाविस पुरै यो वडा मात्रै होइन 2टा वडाको एउटा गाविस हो। त्यो गाविसको म 54 सालमै उपाध्यक्ष तपाईँको चुनाव लडेँ। त्यो बेला म 23 वर्षको उमेर मात्रै थियो। त्यसपछि मैले तपाईँको सामाजिक क्षेत्रभित्र नै हात हालिरहेँ। मलाई के लाग्छ भन्दाखेरि घरको आफ्नो सम्पत्ति कमाउनभन्दा सामाजिक परिवर्तन गर्न सक्यो भने सबै नागरिकहरूको परिवर्तन हुन्छ। उनीहरूको तपाईँको चाहिँ के उपलब्धि नै आफ्नो व्यक्तिगत पनि उपलब्धि हो भन्ने कुराको एउटा निष्कर्ष निकालेपछि म जहिले पनि मेरो जीवनभित्र तपाईँको यो सामाजिक योगदानभित्रै लगाइरहेको छु। म त्यस्तो अन्य पेसा व्यवसाय अरू हुन्छ नि विभिन्न कोणबाट आएका मान्छे त्यस्तो होइन कि म तपाईँको आफ्नै उमेर तपाईँको 16-17 वर्षको उमेरदेखि एउटा दलगत विचारमा आबद्ध। त्यसपछि तपाईँ के भन्दाखेरि दलभित्र पनि नेताहरू हुन्छन्। त्यो कस्तो भन्दाखेरि एउटा गाउँ बस्ती आफ्नो समाजमा माखो नमार्ने बसेर ठुला ठुला कुरा गर्ने त्यस्तो होइन। मैले तपाईँको विद्यालय एउटा जनता मावि विद्यालयमा मावि बनाउने म संस्थापक अध्यक्ष हो। कृषि क्षेत्रमा तपाईँको सहकारी तपाईँको चाहिँ नि सञ्चालन गरे। यहाँ जैव विविधता सहकारी भनिन्छ जो हिजोको दिनमा नि 5वटा जिल्लाको त्यो मात्रै यस्तो सहकारी बना हो जहाँ स्थानीय बालीहरूको संरक्षण हुने, जहाँ स्थानीय जति छन् हाम्रा तपाईँको रैथाने बालीहरू प्रवर्धन गर्ने त्यस्तो सहकारी संस्था त्यहाँ जुन तपाईँको मेम्बरहरू 500-600 को बिचमा तपाईँको संस्था स्थापना गर्ने र यहाँको कृषि क्षेत्रलाई कसरी आमूल परिवर्तन गर्न सकिन्छ भनेर लामो समय तपाईँको 14-15 वर्षसम्म मैले त्यो भित्र पनि काम गरेँ। त्यसै गरेर सामुदायिक वनभित्र तपाईँ वातावरण तपाईँको चाहिँ नि संरक्षणका कुराहरूमा विभिन्न समूहहरू त्यो भित्र आबद्ध हुने र त्यस्तो किसिमको गतिविधि गर्ने गरेकै कारणले के भन्दाखेरि म सामाजिक एउटा अभियन्ताको रूपमा नै आफूलाई बुझ्छु र त्यो किसिमको भूमिका खेलिरहेको छु। यसको अर्थ अब चुनाव माहौल बढ्दैछ, देशको चुनावको घोषणा गरिसकेको सरकारले। अब पनि फेरि जनप्रतिनिधि भएर जनताको सेवा गर्ने सोचमा हुनुहुन्छ अथवा वडाभन्दा अलिकति माथिल्लो निकायमा अथवा उपमहानगरपालिकातिर गएर जनतालाई सेवा गर्ने प्रभाव हुनुहुन्छ? के छ हजुरको व्यक्तिगत विचार? अब यसमा खास गरी के भन्दाखेरि सरहरूलाई मैले जानकारी गर्ने कुरा के हो भने मेरो क्षमताको हिसाबले त म वडाभन्दा माथि गए पनि सिङ्गो उपमहानगरलाई तपाईँको व्यवस्थापन गर्न सक्छु र जस्तो 1 नम्बर वडामा काम गरेको छु त्यो किसिमले 19 वडामा मैले गर्न सक्छु। तर आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ थलो त्यो किसिमको भूमिका पाएमा। तर यसमा ठ्याक्कै के जोडिन्छ भन्दाखेरि राजनीति पार्टी दल त्यो भित्रको नेताहरू र त्यसको अनुशासन त्यसको सिस्टमले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब पार्टीले अब ल त वडाध्यक्ष उठ्नुपर्छ, ल त अझै तपाईँको चाहिँ नि के भन्दाखेरि वेटमा बस्नुपर्छ भन्यो भने पनि तपाईँको मान्न पर्ने अवस्था स्थिति सिर्जना हुन्छ। अब यो मेरो मात्रै इच्छा चाहनाले हुँदैन, यो तपाईँ के भन्दाखेरि पार्टीभित्रको भूमिकाले नि हुने भावनाले म यही गर्छु भन्न सक्दैन सरहरूसित। अध्यक्ष, यो पछिल्लो चरणमा जनता गुनासो के छ भने राजनीतिप्रति अलिकति नकारात्मक सोच, अलिकति फोहोरी खेल भयो, आदर्शको राजनीति नैतिकताको राजनीति अलिकति चाहिँ ह्रास आयो भन्ने एउटा सुन्नमा आउँछ। सत्यता हो अथवा के छ यसमा? नै, यो तपाईँ के भन्नु सारमा होइन। राजनीतिभित्र गलत मान्छेहरू जुन छिरेका छन्, जसले बदमासी गरेका छन्, जसले जनताको इच्छा र चाहना विपरीत काम भइरहेछ त्यो हो। तर के भन्दाखेरि जसले जनताको इच्छा चाहना अनुसार काम गरेका छन् त्यहाँभित्र राजनीति तपाईँको चाहिने यो खराब भयो, यस्तो भयो, उस्तो भयो भन्ने कुराले कुनै अर्थ राख्दैन। तर हामीले बुझ्ने कुरा के हो भने स्वच्छ राजनीति क्षेत्रभित्रको राजनीति परिवर्तनभित्रको सामाजिक परिवर्तनभित्रको सामाजिक आन्दोलनमा लागेका नेतृत्व जहाँ छन् त्यहाँ त्यस्तो तपाईँको चाहिने कुराहरूको अर्थ पनि राख्दैन र जनताहरू त्यस्तो सोच्दा पनि सोच्दैनन्। तर भइदियो के भन्नुहुन्छ भनेपछि एउटा तपाईँको बिग्रेको तपाईँको गडेरा माछाले सारा समुद्र धुमल्छ भने जस्तै यो देशमा गलत नेतृत्व कोही भएको कारणले अरू सोसल काममा लाग्नेहरूमाथि पनि प्रश्न चिन्ह खडा भयो। नत्र सही काम गर्नेहरू को मात्रै मूल्याङ्कनको पाटो बनाउनु भयो भने त्यस्तो पनि होइन, त्यस्तो लाग्छ मलाई। चुनावमा के देखिन्छ भने तपाईँको आफ्नो पार्टीको भयो भने जस्तोलाई पनि जनताले भोट दिने खालको एउटा वातावरण गराउने, विपक्षी दलको अथवा त्योभन्दा राम्रो उम्मेदवार भए पनि व्यक्ति नहेरेर एउटा पार्टीलाई हेर्ने एउटा परम्परा छ नि, यसलाई कसरी लिनुहुन्छ? अब यो भित्र के भन्दाखेरि त्यस्तो सबै ठ्याक्कै दलीय हिसाबले मात्रै जनताको भोटिङ राइट त हुँदैन, व्यक्तित्वमा पनि तपाईँको भर पर्छ धेरै कुराहरू।
यो भित्र तपाईँ के हो भन्दाखेरि व्यक्ति हो, पार्टी ठुलो कुरा, गौण कुरा हो। पार्टीको नीति कार्यक्रम विचारभित्र प्रभावित हुनाले धेरै मान्छेहरूले के भन्दाखेरि एउटा व्यक्तिभन्दा पनि टिमको हिसाबले हरेक कार्यक्रमहरू सञ्चालन हुने, परिचालन हुने गर्दाखेरि केही तपाईँको आस्थाको आधारमा लाग्ने मान्छेहरू निश्चितै हुन्छन्, कमै हुन्छन् फेरि। तर के भन्दाखेरि अब यसलाई तपाईँ हामीले बुझ्यौँ भने के हुन्छ भन्दा तर अधिकांश मान्छेहरू व्यक्तित्वको आधारमै हुन्छन्, जसको व्यक्तित्व राम्रो हुन्छ, जसको हिजोको त्यसको क्रियाकलाप र भूमिका राम्रो हुन्छ। अब जस्तो मानिलिनुहोस्, मैले अगाडि नै तपाईँहरूलाई एउटा उदाहरण दिएको थिएँ, सामान्य तपाईँको चाहिँ नि एउटा जनताको बिचमा कामै नगर्ने, आदर्शका कुरा गर्ने, गाउँमा तपाईँको एउटा परिवर्तनको पनि नगर्ने मान्छे पनि राजनीतिक दलभित्र म नेता हुँ भन्छन्, नेतृत्व हुँ भन्छन्, म सामाजिक अभियन्ता हुँ भन्छन्। अब तपाईँ जसले रात दिन तपाईँको सामाजिक परिवर्तनको दौरानमा हिँडिरहेका जुन सामाजिक कार्यकर्ता छन्, तिनीहरू जुन दलमा आबद्ध छन्, अब उनीहरूलाई त तपाईँको चाहिँ नि जनताले हेर्ने कुरा र उनीहरूले जनताले बनाउने दृष्टिकोण त फरक हुन्छ नि त। त्यही भएर के भन्दाखेरि व्यवहारमा पनि भूमिका जनताले हेर्छन्, यसरी बुझ्ने हो सर हामी सबैले। अध्यक्षज्यू, एउटा सुन्नमा आउँछ नेपालको एउटा चुनावी प्रक्रिया जुन हो यो अत्यन्तै खर्चिलो भयो, महँगी भयो, भड्किलो भयो। अन्य विकसित देशको तुलनामा नेपालले चाहिँ अलिकति चुनावमा विकृत रूप ल्याएको छ भन्ने छ। यसको न्यूनीकरण हुन नसक्नुका कारण के हुन् र न्यूनीकरणको उपायहरू के हुन सक्छन्? प्रमुख कुरा त यो देशमा बेरोजगारी हो। बेरोजगारी भएर तपाईँको रोजगारको सिर्जना गरेर मान्छेहरूलाई पेसा व्यवसायमा आबद्ध गराएर आय आर्जनको हिसाबले अगाडि बढाउन सक्यो भने यस्ता लोभ लालच जो मान्छेहरू छन्, तपाईँको धन पैसा रक्सी मतलब हरेक कुराहरूको प्रलोभनभित्र तपाईँको टाढा राख्न सकिन्छ। नत्र तपाईँको हामीले बुझ्ने कुरा के हो भने निर्वाचन प्रणालीभित्र जसले तपाईँको के भन्दाखेरि कामै गर्दैनन्, जो मैले अगाडि स्याम्पल दिएको थिएँ उनीहरूले खर्च गर्ने कुरा, तर सबै दल सबै नेतृत्वहरूले त्यस्तो तडक भडक त्यस्तो खर्च गर्ने। तर बहुदलीय प्रतिस्पर्धाभित्र जो जसरी आउँछ त्यो किसिमको भूमिका गर्दाखेरि सरहरूले सोधे जस्तै चाहिँ अलि तपाईँको खर्चिलो भएको छ। यसलाई नियन्त्रण गर्ने उपाय भनेकै तपाईँको आय आर्जन हो, रोजगार हो, पेसा व्यवसाय हो, त्योसँग पब्लिकलाई तपाईँको जोड्ने कुरा हो। अध्यक्षज्यू, अब हजुर झन्डै अब अन्तिम कार्यकालतिर हुँदै गरिरहेको अवस्थामा भोलि बिहान यो ठाउँमा फेरि आउनुहोला अथवा नआउनुहोला बेग्लै पाटो हो। यदि हजुर अबको आउने निर्वाचित वडाध्यक्ष कस्तो भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? सोसल हुनु पर्यो, सामाजिक तपाईँको प्रेमी हुनु पर्यो, सामाजिक अभियन्ता हुनु पर्यो, यहाँको तपाईँको चाहिँ नि समुदायभित्रको जुन किसिमको पछौटेपन छ त्यससँग जुझ्ने हुनु पर्यो, त्यो किसिमको प्लान, एउटा इस्यु, एउटा भूमिका भएको व्यक्तित्व हुनु पर्यो। यहाँ मानव हजुरले 5 वर्ष कार्यकाल फेरि पनि सम्हाल्नु भयो भने त्यो 5 वर्षको कार्यकालमा यो वडा कस्तो रूपमा भएको देख्न चाहनु? यो त म अब 5 वर्ष यदि म गर्ने भएँ भने नमुना वडा दाङको जानुपर्छ, हेर्न बुझ्न भनेपछि घोरा 1 भन्ने एउटा बनाउने प्लान छ। त्यो किसिमको योजना साथ अगाडि बढ्छु। अलिकति चित्र पनि देखाइदिनुहोस् न। अलिकति चित्र भनेको मैले अघि नै भनेको छु, यहाँ हरेक नागरिकहरू पेसा व्यवसायमा आबद्ध भएको। हामी पूर्वाधारको विकास गरिरहेका छौँ। अहिले पूर्वाधारको विकास भइसकिसक्यो नि यहाँ नागरिकहरूको घर घरको विकास गर्ने हो, यहाँको आय आर्जनको विकास गर्ने हो, समृद्धि ल्याउने हो। समाजभित्र सबै कुरा प्रमुख कुरो भनेको आर्थिक आय आर्जनको कुरा हो। त्यो भित्र जनताहरूलाई पेसा व्यवसायमा आबद्ध बनाउने हो। अब यो पाटोभित्र एउटा पूर्वाधारको पाटो, दोस्रो भनेको आय आर्जनको पाटोको हिसाबले दुईटा लक्ष्यको साथमा तपाईँको समाजलाई अगाडि बढाउने। अध्यक्षज्यू, जस्तै हामीले विकास भनेर चिल्लो बाटोलाई, ठुला भवनलाई हेर्ने गर्छौँ, अरू सुविधालाई हेर्ने गर्छौँ, खानेपानीलाई हेर्ने गर्छौँ। त्यो हेरेर त एउटा चिल्लो बाटोमा एउटा दुर्व्यसनी मान्छे हिँड्यो भने पनि त त्यो एउटा विकास होइन। जनतालाई सचेतता दिने, नैतिकवान बनाउने अनि एउटा आदर्श पात्र बनाउनेको निमित्त विगतमा यो वडाले गरेका कामहरू के हुन्? मैले अगाडि धेरै भने त मानवीय विकास सबभन्दा प्रमुख कुरा भनेको मानवीय विकास हो। अब मानवीय विकासभित्र हामीले के गर्यौँ भन्दाखेरि अगाडि नै भने यहाँ धेरै निरक्षर जनताहरूलाई हामीले तपाईँको खानेदेखि लिएर लाउनेदेखि लिएर त पेसा व्यवसायको परिवर्तनदेखि लिएर यहाँ हुनुपर्ने तपाईँको के भन्दाखेरि हरेक कुराहरूको सरसफाइदेखि लिएर सबै कुराहरूभित्र नागरिकहरूलाई सचेत पार्ने काम हो। त्यो भूमिकामा हिँडाल्ने काम हो, त्यो भूमिकामा लागिरहनु भएको छ। यसरी बुझ्नुहोस्। त्यो हुनाले के भन्दाखेरि घोराई 1ले भौतिक निर्माण मात्र हेरेको छैन, मानवीय विकासतिर पनि गरिरह। तपाईँहरू नागरिकसँग पब्लिकसँग
यो मानवीय विकासभित्र यहाँका नागरिकहरू 4 वर्ष पहिला के थिए, अहिलेको अवस्था के छ भनेर बुझ्न सक्नुहुन्छ। त्यही भएर हामी मानवीय विकासभित्र पर्ने पाटाहरू सबै परिचालन गरेका छौँ, यसरी बुझ्दा हुन्छ सरहरूले। अध्यक्षज्यू, अब हाम्रो कार्यक्रम झन्डै झन्डै अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा घोराई उपमहानगरपालिका वडा नम्बर 1 को वडाध्यक्षको नाताले हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू तथा आम वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? म पहिला त राप्ती दर्पणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मेरो विचार, मेरो कुराहरू, मेरा कामहरूलाई तपाईको यो दर्पण, राप्ती दर्पण हेर्ने श्रोताहरू बिचमा पुर्याइदिएकोमा राप्ती दर्पणलाई धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो, यो समाचार माध्यमबाट प्रत्येक नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबै नागरिकहरू परिवर्तनको पक्षमा लाग्नुहोस्। यो देशको विकास गर्ने भनेको तपाईँ हामीले हो, सबै मिलेर हो। तर जसले विकास गर्न खोज्छ त्यसको पक्षपोषण गर्नुहोस्, त्यसलाई साथ दिनुहोस्। आउने निर्वाचनमा परिवर्तनकारीलाई साथ दिनुहोस्, परिवर्तनको पक्षमा लाग्नुहोस्। यो देशलाई तपाईँको समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा लाग्नुहोस् भनेर तपाईँको अनुरोध गर्न चाहन्छु। हुन्छ वडाध्यक्षज्यू, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो च्यानललाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभएको सिङ्गो परिवारदेखि हार्दिक ल, ठिक छ, धन्यवाद।